ఇంటి దగ్గరికి మీరు పైప్ లైన్ కు అని పైప్ లైన్ ప్రముఖ మోతిహారీ అమలేగంజ్ పెట్రోలియం పైప్ లైన్ 2018 అప్రిల్కు 7 తారిఖబాట హాము దుయ దేశకు ప్రధానమంత్రీజీహరులే రిమోట్బాటై శుభారంభ గరేర యో కామ సురు భయో 69 కిలోమీటర్ छ जसमध्ये ఇండియా తీర 32.80 నేపాల్ తీర 36.20 छ यो निर्माण सकेर त्यसपछि हामी टेस्टिङ फेजमा पनि हामी सबै सकिसकेर डिपोबाट टेस्टिङमा हामी अलिकति तेल पनि रिसिभ गर्यौ त्यसपछि यो ल्याउँदाखेरि के छ भने अब आयल निगममा वार्षिक मोटामोटी 1 अरब जति के छ नि ढुवानी भाडा चाहिँ नेपाल आयल निगमलाई अथवा नेपाल सरकारलाई भनौँ यो बचत हुन्छ र साथसाथै अननेसेसरी जुन एउटा गरेर 300 किलोमिटरसम्म ट्याङ्करहरू जुन एउटा इन्डियामा गएर टेरिटोरीमा गएर जुन दुःख पाउँथे त्यो चाहिँ नहुने भए र साथसाथै के छ भने वातावरणको पनि यसले ठुलो यो वातावरण फ्रेन्डली भएको छ किनभने जमिन मुनिबाट किन 2.5 मिटर मुनि छ ठ्याक्क प्रेसराइज हुन्छ यो सुरक्षाको हिसाबले पनि एकदम हो न ट्राफिक जाम पनि भएन यी लगायतका सम्पूर्ण कुराहरूमा यो ट्याङ्करबाट ढुवानी गर्दा पनि पाइपलाइनभन्दा 100% के छ भने यो सुरक्षित रूपमा छ यसरी चाहिँ के छ भने यो पाइपलाइन र हाम्रो कार्यकारी निर्देशकज्यूले यो पाइपलाइनलाई बिस्तारै यहाँबाट अगाडि बढाउने अन्त पनि पाइपलाइन बनाउने भन्ने योजना चाहिँ बनाइराख्नु भएको छ त्यसले गर्दा हामी सम्पूर्ण के छ भने यो पाइपलाइनबाट तेल रिसिभ गर्नलाई एउटा हामी उद्घाटनको पर्खाइमा छौँ यो सम्पूर्ण के छ यहाँ काम पनि सकिन्छ 275 करोड आइसी हो जसमध्ये 200 करोड आइओसीले बेहोर्ने अनि 75 करोड के छ भने एनओसीले बेहोर्ने कुरो छ जसमध्ये सेकेन्ड फेजको कन्स्ट्रक्सनको काम यो पाइपलाइनबाट रिसिभ हुने बित्तिकै अब एउटा मिटिङ स्टार्ट भएर त्यो कन्स्ट्रक्सनको काम पनि सेकेन्ड फेजको चाहिँ स्टार्ट हुन्छ सबैको सबैभन्दा राम्रो रातोपाटी.com